अनि तिमी के गर्दैछौ के त्यो दुलो किन खोतालिराखौ के अरे मुसाको दुलो हो त्यो यस्तरी गरेछ हेरी यता निस्किन्छ होला है त्यो मुसाको दुलो हेर ल एउटा के भने अब पोल्यान्डमा चाहिँ एउटा कुरो चाहिँ थाहा पाएको पोल्यान्डमा चाहिँ तिम्रो बाघ हुँदो रहेनछ अनि त्यारे बाघ भालुहरू होइन बाँदरहरू नहुँदो रहेछ क्या अचम्म लाग्यो मलाई चाहिँ त्यही भएर चाहिँ मृग त छ्याप छ्याप थियो अलि मार्न पाइँदैन के गर्ने अनि मार्न दिने भए त बडो मजा आउँथ्यो मृगको मासु खानलाई चाहिँ तर यहाँ पोल्यान्डमा चाहिँ हाम्रो नेपालतिर चाहिँ बाख्राहरू पाल्छ अनि घरमा यहाँ चाहिँ पोल्यान्डमा चाहिँ मृगहरू पाल्छन् पहिला पहिला बसेको घरमा चाहिँ पुरै मृगहरू पाल्थे क्या हो भने नहाँस नि तिमी यार कस्तो मजाक उडाउँछ रियली हो क्या मृगहरू पाल्छ क्या पहिला म बसेको त्यो लेख जस्तै त थियो नि त्यो गाउँमा पुरै मृगहरू पाल्थ्यो क्या 6-7वटा मृगहरू थियो त्यो घरमा होइन अनि खच्चडहरू पुरै खच्चडको त्यो घोडाहरूको त्यो दिशाहरू गनाउने गोबर गनाउने है मलाई त त्यो पुरा मुस्ताङमा गएर त्यो बाटो हिँड्दाखेरि त्यो पुरै खच्चडको गुगना जस्तो लाग्थ्यो क्या जङ्गल अहिले चाहिँ अलि मान्छेको अलिक चापी छ र त्यति देखिँदैन मृग नत्र एकछिन शान्तले बस्ने अनि मृगहरू आउँछ नि यो सबै मृगले हगेको त हो नि यो मृगले हगेको हो अनि यो मृगले हगेकोमा चाहिँ अनि त्यहाँले सबै त्यो किराले अनि माटो थुपारेको हो क्या यो हो भनेको नहाँस न यार तिमी यार के जोक्करै लाग्यो यार कस्तो मृगले हग्या त हो नि यार ल नपत्यायो यसैलाई भनिन्छ जेपिटी